नेपाल एयरलाइन्सले दशैंको फूलपातीका दिन काठमाडौँ भैरुवा काठमाडौँ उद्धार उडान गर्ने भएको छ। नेपाल एयरलाइन्सका अनुसार 24 असोजका दिन न्यारो बोडी जहाजबाट भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न लागिएको हो। काठमाडौँबाट बाहिर जाने यात्रुको चापलाई ध्यानमा राख्दै प्रति व्यक्ति एकतर्फी 7,000 रुपियाँ भाडामा यो रूटमा उडान गर्न लागिएको नेपाल एयरलाइन्सले जानकारी दिएको छ। RA 1733 उडान नम्बर रहेको जहाज बिहान 11 बजे काठमाडौँबाट उड्ने भएको छ। यस उडानमा 30 किलोसम्म लगेज निशुल्क बोक्न समेत नेवानीले जनाएको छ। सोही जहाज 12:30 बजे भैरुवाबाट काठमाडौँ उड्नेछ, जसको भाडा 3,890 राखिएको छ। यस उडानका लागि निगमको कार्यालय, वेबसाइट र आफ्नै मोबाइलबाट अनलाइन टिकट समेत लिन सकिने नेवानीले जनाएको छ। यो 158 सिटे जहाज हो।